मकवानपुरमा मिनी ट्रक दुर्घटना हुँदा 4 जनाको मृत्यु। मलयाका मेयरलाई तौल बराबरको लड्डुले स्वागत। गठबन्धन मूलभूत रूपमा सफल भयो भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। बलात्कारका मुद्दामा हतम्याद खारेज गर भन्दै कडा प्रदर्शन गरियो। सौन्दर्य प्रतियोगिताको नाममा बलात्कार गरेको अभियोगमा मनोज पाण्डे पक्राउ। विराटनगरमा उपमेयरको पदको 34,167 मत बदर भयो। निप्से परिसूचक 15.82 अङ्कले घट्यो। कारोबार 1 अर्ब भन्दा कम। उपेन्द्रकै निर्वाचन क्षेत्रमा जनता समाजवादी पार्टी पराजित भयो। मनोज पाण्डे माथि मानव बेचबिखन तथा ओसार पसारमा अनुसन्धान गर्ने प्रहरीको तयारी। सुनिता डङ्गोलले कटाइन् 34,000 मत उपमेयर बन्ने पक्का भयो। भरतपुरमा रेणु दाहाललाई 6,666 मतको अग्रता। काठमाडौँ महानगरले आइतबार पनि सेवा दिने। काठमाडौँका मेयरका उम्मेद्वार सृजना सिंह भन्दा केशव स्थापित पछि परे। विराटनगर उपमेयरमा 38% मत बदर। अमरेन्द्र भन्छन् आयोगको लापरवाही। धनगढीका मेयरका उम्मेद्वार गोपाल हमाल म पेलेर होइन सबैसँग मिलेर जान्छु। पीडितले पुरानो घटना सार्वजनिक गरे लगत्तै फरार भएका थिए पाण्डे। बालिन शाहको अग्रताले दीपक राजगिरी उत्साहित। युवती बलात्कार केसमा आसिफको फेसबुक स्टाटसले निम्तायो अर्को बहस। बलात्कार प्रकरणमा दोषीलाई कुनै पनि हालतमा कारबाही गर्छौं भन्दै गृह मन्त्रालयको भनाई। कोरोना अपडेट। 11 जना कोरोना संक्रमित थपिए। 24 घण्टामा कोरोना खोप लगाउनेको संख्या 0। पीडित युवतीको न्यायका लागि बोल्दा पूजा शर्माको आलोचना। 692 स्थानीय तहको नतिजा सार्वजनिक। काठमाडौँमा अझै 5 दिन लाग्ने। बालेन शाह र अन्य उम्मेद्वारहरूले अहिलेसम्म कति मत ल्याएका छन् यसबारे महत्त्वपूर्ण जानकारी सँगै काठमाडौँ महानगरपालिकाको मत परिणाम अहिलेसम्म के कस्तो रहेको छ यसबारे पनि महत्त्वपूर्ण जानकारी आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु स्मार्ट खबरको न्यूज बुलेटिनमा। म आरण्य उपाने। आज मिति विक्रम सम्वत 2079 साल जेठ 8 गते आइतबार ईस्वी सम्वत 2022 मे 21 तारिक भइसकेको छ। दर्शक महानुभाव, आजको शुभ बिहानी सँगै मतगणना अपडेटमा के भइरहेको छ, कुन पालिका अथवा कुन नगरमा कुन नेताहरूले जितेका छन् र साथमा अहिलेका केही विवादित विषयसँगै युवती बलात्कार केसमा मनोज पाण्डे पक्राउ परेको समेत यसबारेमा जानकारी दिनेछौँ र साथमा शिक्षा, खेलकुद र केही राजनीतिक समाचारहरू पनि तपाईहरु राख्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सौन्दर्य प्रतियोगिताको नाममा बलात्कार गरेको अभियोगमा मनोज पाण्डे पक्राउ परेको प्रसङ्गबाट। 8 वर्ष अघि सौन्दर्य प्रतियोगिताको नाममा किशोरीलाई बलात्कार गरेको अभियोगमा मनोज पाण्डे पक्राउ परेका छन्। कार्यक्रम आयोजक पाण्डेलाई उपत्यका अपराध अनुसन्धान कार्यकर्ताले स्वयम्भूबाट पक्राउ गरेको प्रहरी उच्च स्रोतले हामीलाई जानकारी गराएको छ। पाण्डे मोडेल ग्लोबल विश्वास कन्सल्टेन्सीका सञ्चालक समेत रहेका छन्। उनले सन् 2014 मा मिस नेपाल ग्लोबल इन्टरनेसनल नामक प्रतियोगिता आयोजना गरेका थिए। सोही प्रतियोगिता सकिएपछि सक्सेस पार्टीका लागि भन्दै प्रतियोगीहरूलाई बानेश्वरको एभरेस्ट होटलमा बोलाएर बलात्कार गरेको पीडितको भनाइ छ भने त्यस दिन पाण्डेले तस्बिर र भिडियो खिचेर 6 महिनासम्म ब्ल्याकमेल गर्दै जबरजस्ती करणी गरेको उनले खुलाएकी छन्। बुधबार पीडितले सामाजिक सञ्जाल टिकटकमा 20 वटा भिडियो क्लिप सार्वजनिक गर्दै 8 वर्ष अघि सौन्दर्य प्रतियोगिताका आयोजकबाट भएको बलात्कारको घटना बारेमा खुलासा गरेकी थिइन्। घटनाकै कारण आफू 8 वर्षसम्म गम्भीर मानसिक समस्याबाट गुज्रिएको र औषधि सेवन गर्नु परिरहेको उनले बताएकी थिइन्। तर जबरजस्ती करणी सम्बन्धी कसुरमा उजुरीका लागि 1 वर्ष हतम्याद भएका कारण कानुनी कारबाही अघि बढाउन जटिलता देखिएको प्रहरीले बताएको थियो। त्यसबारेमा थाहा पाएपछि उनले पुनः विक्षिप्त हुँदै अर्को भिडियो सार्वजनिक गरेकी थिइन्। त्यसपछि यो विषयले संसदमा पनि प्रवेश गरेको थियो। कांग्रेस नेता एवं सांसद गगन कुमार थापाले पनि यस घटनामा तत्काल छानबिन थालेर दोषीमाथि कारबाही प्रक्रिया अघि बढाउन सरकारलाई निर्देशन पनि दिन आग्रह गरेका थिए। सभामुख अग्निप्रसाद सापकोटाले पनि अनुसन्धान अघि बढाउन सरकारलाई रुलिङ गरेका थिए। जबरजस्ती करणीको मुद्दामा हतम्याद हटाउन माग गर्दै युवाले स्वतःस्फूर्त रूपमा भेला भएर प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार अगाडि धरना दिएका थिए। राजधानी बाहिर पोखरा, झापा लगायतका विभिन्न शहरमा पनि उनको न्यायका लागि भन्दै प्रदर्शनहरू भएका छन्। शनिबार पनि मुलुकका विभिन्न ठाउँमा पीडितको न्यायका लागि भन्दै प्रदर्शन भइरहेका बेलामा प्रहरीले पाण्डेलाई पक्राउ गरेको हो। गृह मन्त्रालयले शुक्रबार घटनाको छानबिनका लागि भन्दै उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी वसन्त बहादुर कुमारको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति बनायो। समितिका प्रहरी परीक्षक एसपी कृष्ण कोइराला, प्रहरी नायब परीक्षक डीएसपी कुपिला चुडाल, हरि बस्नेत र प्रहरी निरीक्षक इन्सपेक्टर सपना खड्का सदस्य रहेका छन्। समितिले नै घटनामा थप अनुसन्धान प्रक्रिया अगाडि बढाउने भएको छ। समितिका एसपी कोइराला नेतृत्वको टोली शुक्रबार पीडितलाई भेटेर कानुनी प्रक्रिया अघि बढाउने आश्वासन दिएको थियो भने पाण्डे विरुद्ध कुन ऐन अनुसार कारबाही प्रक्रिया अघि बढाउने भन्ने चाहिँ टुङ्गो लागिसकेको छैन। यद्यपि मानव बेचबिखन सम्बन्धी ऐन अनुसार म्याद थप गर्ने बारेमा छलफल भइरहेको स्रोतको भनाइरहेको छ भने मानव बेचबिखन सम्बन्धी ऐनको दफा 4 को उपदफा 2 ख मा शोषण गर्ने उद्देश्यले कुनै पनि प्रकार
प्रकारले ललाई फकाई, प्रलोभनमा पारी झुक्काई, जालसाज गरी जबरजस्ती गरी, करकापमा पारी शरीर बन्धक राखी, बेहोस पारी आफूसँग राख्ने वा नियन्त्रणमा लिनुलाई मानव बेचबिखन तथा ओसार पसार भनिएको छ। यो घटनामा पनि नशालु पदार्थ खुवाएर कब्जामा लिएको भन्ने छ। त्यसले यो ऐन अनुसार कारबाही प्रक्रिया अघि बढाउन मिल्छ, फौजदारी कानुन जानकारका वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेल भन्छन्। समितिका एक सदस्यका अनुसार विगतमा अदालतबाट निर्देशनात्मक आदेश जारी भएका आधारमा पनि यस्ता प्रकृतिका घटनामा अनुसन्धान अघि बढेका उदाहरणहरू छन् भने आज आइतबार पनि सरकारी विदा छ। त्यसैले अझै एक दिनको विकल्पहरूमा छलफल गरेर निष्कर्षमा पुग्छौं भन्दै ती सदस्यहरूले भनेका छन्। दर्शक महानुभाव, यस घटना बारेमा तपाईहरूको धारणा के छ? दोषीलाई कस्तो कारबाही हुनुपर्छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भनी नबिर्सिनुहोला। काठमाडौँ महानगरपालिकाको मतगणनाको ताजा मत परिणाम सार्वजनिक भएको छ। आज सार्वजनिक गरिएको आधिकारिक मतगणनाको विवरण अनुसार मेयर पदका स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले 35,374 मत पाएका छन् भने नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले 19,248 मत पाएका छन्। त्यसैगरी नेपाली कांग्रेसकी उम्मेद्वार अथवा गठबन्धनकी उम्मेद्वार सृजना सिंहले भने 19,083 मत पाएकी छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टीका मदनदास श्रेष्ठले भने 2,504 मत पाएका छन्। त्यसैगरी दर्शक महानुभाव, उपमेयरतर्फ सुनिता डङ्गोलले 34,128 मत पाएकी छन् भने त्यसैगरी नेकपा एकीकृत समाजवादीबाट रामेश्वर श्रेष्ठले 11,260 मत पाएका छन्। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीबाट विनिता मगैयाले भने 7,193 मत पाएकी छन् भने बेन्जित सिंह महर्जन स्वतन्त्र उम्मेद्वार हुन् भने उनले 3,349 मत पाएकी छन्। यसमा अहिलेसम्म मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले जित्न सक्ने सम्भावना एकदमै धेरै बढेको छ भने त्यसैगरी नेकपा एमालेकी सुनिता डङ्गोलले उपमेयरमा जित्न सक्ने एकदमै धेरै सम्भावना बढेको छ। अहिले यद्यपि बालेन्द्र शाहको समर्थनहरूले पनि बालेन्द्र शाहले जित्ने पक्का भएको अथवा जितिसकेको समेत बताउन थालेका छन्। त्यसैगरी 692 स्थानीय तहको नतिजा सार्वजनिक भएको छ भने काठमाडौँमा अझै 5 दिन लाग्न सक्ने समेत बताइएको छ। दर्शक महानुभाव, तपाईहरूले साँचो सुन्नुभयो। मतदान सम्पन्न भएको 8 दिन बितिसक्दा पनि अझै 61 स्थानीय तहको मत परिणाम सार्वजनिक हुन सकेको छैन भने 35,221 पदका लागि भएको निर्वाचनमा 33,051 उम्मेद्वार विभिन्न पदमा निर्वाचित भएको आयोगको सूचना प्रणालीबाट प्रविष्ट भएको छ। यो समाचार तयार पार्दासम्म 753 पालिका मध्ये 692 स्थानीय तहको अन्तिम नतिजा सार्वजनिक भएको निर्वाचन आयोगले समेत जनाएको छ। त्यसैगरी काठमाडौँमा अझै 5 दिन लाग्न सक्ने बताइएको छ। भरतपुर महानगरपालिकाको मेयरमा नेकपा माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहालले 6,500 मतको अग्रता कायम राखेकी छन्। 69,910 मतको गणना गर्दा रेणु दाहालले 31,122 मत पाएकी छन् भने उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका विजय सुवेदीले 24,582 मत ल्याएका छन्। त्यसैगरी स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 10,978 मत ल्याएका छन् भने त्यस्तै उपमेयरमा नेपाली कांग्रेसकी उम्मेद्वार चित्रसेन अधिकारीले 14,427 मतको अग्रता लिएकी छन्। उनले 33,531 मत ल्याउँदा राप्रपाकी उम्मेद्वार हिमला गुरुङले 19,104 मत पाएकी छन् भने भरतपुरमा अहिलेसम्म वडा नम्बर 1 देखि 14 सम्मको मत गणना सकिएको छ। वडा नम्बर 15 र 16 को मत गणना भइरहेको छ। यहाँ नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाको एउटा गठबन्धन छ भने एमाले र राप्रपाले पनि गठबन्धन बनाएका छन्। बलात्कार आरोपमा पक्राउ गरिएका मोडल ग्लोबल विश्वास कन्सल्टेन्सीका सञ्चालक मनोज पाण्डे विरुद्ध प्रहरीले मानव बेचबिखन तथा नियन्त्रण ऐन अनुसार अनुसन्धान र कारबाही चलाउने तयारी गरेको छ। काठमाडौँ उपत्यकामा अपराध अनुसन्धान कार्यालयले पाण्डेलाई शनिबार दिउँसो स्वयम्भूबाट पक्राउ गरेको थियो भने यसबारेमा प्रहरीले आधिकारिक जानकारी दिइसकेको छैन। शनिबार र आइतबार सार्वजनिक विदा भएकाले प्रहरीले अनुसन्धानको अनुमति लिन सोमबार मात्र उनलाई अदालत लैजानेछ भने त्यसपछि अनुमति लिन जाँदा प्रहरीले के विषयमा अनुसन्धान गर्ने भनेर तयारी गरिसक्नुपर्छ। उनीमाथि बलात्कारको आरोप भए पनि त्यसमा हत्याको प्रश्न छ यसबारे, तर कुनै पनि प्रकृति हेर्दा मानव बेचबिखन सम्बन्धी कानुन पनि आकर्षित हुन्छ। यसमा हत्या हुँदैन। त्यसैले मानव बेचबिखनमै कारबाही बढाउने बारेमा छलफल र तयारी चलिरहेको छ, प्रहरी सूत्रले भनेको छ। आज दिनभरमा टुङ्गिएला पाण्डेमाथि मिस ग्लोबल इन्टरनेसनलमा भाग लिएकी 16 वर्षीय किशोरीलाई बलात्कार गरेको आरोप रहेको छ भने 8 वर्ष पुरानो घटना भएकाले कानुन अनुसार उजुरी गर्न हदम्याद गुज्रिसकेको छ भन्दै बताइएको छ। बलात्कार भएको 1 वर्षभित्र मुद्दा चलाइसक्नु पर्ने हदम्याद मुलुकी फौजदारी कानुनमा उल्लेख समेत गरिएको छ। दर्शक महानुभाव, यस बारेमा गृह मन्त्रालय पनि बोलेको छ। एक युवतीले केही दिन अगाडि सामाजिक सञ्जाल मार्फत आफूलाई 8 वर्ष अघि सुन्दरी प्रतियोगिताको आयोजकबाट बलात्कार भएको घटना सार्वजनिक गरेपछि सरकारले दोषीलाई कारबाही गर्ने बताएको छ। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले शनिबार एक विज्ञप्ति जारी गरेर यस्ता विषयमा शीघ्र छानबिन गरी सत्य तथ्य पत्ता लगाई दोषीलाई हदैसम्मको कारबाही गर्न सरकार सधैँ प्रतिबद्ध रहेको समेत बताएका छन्। विज्ञप्तिमा भनिएको छ, यस्ता विषयमा शीघ्र छानबिन गरी सत्य तथ्य पत्ता लगाई दोषीलाई हदैसम्मको
कारबाही गर्न नेपाल सरकार सधैँ प्रतिबद्ध रहेको छ। घटनाको सन्दर्भमा वरिष्ठ प्रहरी उपरीक्षक बसन्त कुमारको संयोजकतामा प्रहरी उपरीक्षक कृष्ण कोइराला, प्रहरी नायब उपरीक्षक कुपिला चुडाल, प्रहरी नायब उपरीक्षक हरि बस्नेत र प्रहरी निरीक्षक सपना खड्का समेत रहेको छानबिन समिति गठन गरी उक्त समितिले काम पनि सुरु गरिसकेको समेत बताइएको छ। विशेष गरी बलात्कार प्रकरणमा दोषीलाई कुनै पनि हालतमा कारबाही गर्छौं भन्दै गृह मन्त्रालयले भनेको छ। काठमाडौँ महानगरपालिकाले आइतबार सार्वजनिक बिदाको दिन पनि सेवा दिने भएको छ। महानगरद्वारा शुक्रबार जारी सूचनामा आइतबार बिहान 8 देखि 11 बजेसम्म कार्यालय सञ्चालन गरिने भएको छ। महानगरको राजस्व विभाग र वडा कार्यालयहरू उक्त समयमा अवधिभित्र सञ्चालन रहने महानगरको विभागीय प्रमुख महेश काफ्लेद्वारा जारी सूचनामा भनिएको छ। नागरिकको सेवालाई ध्यानमा राखी आइतबार नै गर्नुपर्ने अत्यावश्यक कामका लागि सहयोग होस् भन्दै कार्यकाल सञ्चालन गर्न लागेको सूचनामा भनिएको छ भने केन्द्र सरकारले हिजो 1 गतेदेखि लागू हुने गरी शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय पनि गरेको छ। सुन्दरी प्रतियोगितामा यौन हिंसामा परेकी पीडित युवतीको भिडियोले यति बेलामा सामाजिक सञ्जाल तरङ्गित छ। देशका विभिन्न स्थानमा पीडितले न्याय पाउनुपर्ने, पीडकले सजाय पाउनुपर्ने भन्दै प्रदर्शनहरू समेत भइरहेका छन्। पीडित युवतीले सार्वजनिक गरेको भिडियोमा पूर्व मिस नेपाल मालविका सुब्बाको नाम पनि मुछिएपछि यति बेलामा नेपाली कला क्षेत्र 2 खेमामा बाँडिएको छ। मालविकाले सार्वजनिक रूपमा माफी माग्दै फेसबुकमा एउटा लामो स्ट्याटस लेखेपछि मालविकालाई मात्र दोष दिन नहुने भन्दै एक थरी कलाकारहरू आफूहरू मालविकाको साथमा रहेको बताइरहेका छन् भने त्यस्तै एक थरीले भने मालविकाको एउटा गल्तीका कारण पीडित युवतीले 8 वर्षसम्म लगातार अरू हिंसा भोग्नु परेको भन्दै मालविकाको चर्को आलोचना गरेका छन्। सबै दोष मालविकालाई दिन नहुने भन्दै केही पूर्व मिस नेपाल र केही अभिनेत्रीहरूले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राखेका छन् भने जसमा श्रृङ्खला खतिवडा, जेनिसा मोक्तान, सुतास्मा चन्द, प्रियङ्का कार्की, उषा रजक लगायतका पूर्व मिस नेपाल तथा अभिनेत्रीहरू रहेका छन् जसले मालविकाबाट गल्ती भए पनि सार्वजनिक रूपमा माफी मागिसकेपछि अब पीडितको साथ दिनुपर्ने र अपराधीलाई सजाय दिलाउनेतर्फ ध्यान दिनुपर्ने बताइरहेका छन्। कलाकार आसिफ शाहले भने मालविकालाई सहानुभूति देखाउने सबै सेलिब्रिटीहरूको विरोध गरेका छन् भने मालविकालाई सान्त्वना दिने सेलिब्रिटीहरूलाई लक्षित गर्दै उनले लेखेका छन्, डबल स्ट्यान्डर्ड नेपाली सेलिब्रिटी बनाउँदाहरू मोर पावर टु यु दिदीको नारा लगाउँदैछन्। वाहियातहरू गल्ती स्वीकार्दैमा गल्ती कम हुन्छ। साथै उनले ह्यासट्यागमा नो पावर टु यु भन्दै लेखेका छन्। आसिफकै स्टाटसमा विमति जनाउँदा अभिनेत्री निशा अधिकारीले यसरी मुख्य मुद्दा छायामा पर्ने बताएकी थिइन्। साथै 1 वर्षपछि रिपोर्ट गर्नुपर्ने कानुनी व्यवस्था संशोधनको मुद्दामा नबोलेर लाइक र फलोअर्सका लागि सेलिब्रिटीको कमेन्टको विरोध गरिरहेको आरोप पनि लगाएकी थिइन्। घटनाको गहिराई नबुझी प्रतिक्रिया दिएको आरोप लगाउँदै निशाले आसिफको संवेदनशीलतालाई हार्दिक श्रद्धाञ्जली समेत भनेकी थिइन् भने निशाको कमेन्टमा आसिफले रिप्लाई दिएका थिए, तिमीहरू आफ्नो सहुलियत र अनुकूलता अनुसार फेमिनिस्टको कवच लगाउँछौ। यस्ता पाखण्डी सोचहरूलाई हार्दिक श्रद्धाञ्जली। आसिफ सहित सबै फेसबुक प्रयोगकर्ताहरूले निशाको कमेन्टमा आपत्ति जनाउँदै रिप्लाई गरेका थिए। अहिले भने उक्त कमेन्ट डिलिट भएको छ। त्यस्तै पीडितहरूलाई न्याय हुनुपर्ने माग गर्दै फेसबुकमा पोस्ट गरेकी अर्की अभिनेत्री पूजा शर्माको पनि धेरैले आलोचना गरेका छन्। केही महिना अघि पल्सा केसमा पीडित नाबालिग गायिकाको विरोधमा बोल्दै सुरुदेखि नै पलको पक्षमा बोलेकी पूजा यो केसमा बोल्दा आलोचित भएकी हुन् भने हिंसकले सजाय पाउनुपर्ने भन्दै उनले लेखेकी थिइन्, यो एकजना पीडितमाथि मात्र होइन, सम्पूर्ण मानवतामाथिको आक्रमण हो। उनी डरका बावजुद पनि कडा रूपमा प्रस्तुत भइन्। तिमी पाइला चाल, हामी तिम्रो साथमा छौं। भिडियो भाइरल भएको 2 दिनमै सबैतिरबाट कानुन सच्याएर भए पनि पीडितले न्याय र पीडकको सजाय पाउनुपर्ने भन्दै चर्को आवाज उठिरहेको छ। सबै सेलिब्रिटीले पनि पीडितले छिटोभन्दा छिटो न्याय पाउनुपर्ने माग गरेका छन् र सेलिब्रिटीहरूको विवादले भने वास्तविक पीडित छायामा पर्ने जोखिम पनि देखिएको छ। दर्शक महानुभाव, यस घटनामा थप केही जानकारी अथवा अपडेट आएमा तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। त्यसकारण हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भनी नभुल्नुहोला। काठमाडौँ महानगरको प्रमुख मेयर पदमा स्वतन्त्र लौरोछाप उम्मेद्वार बनेका बालेन शाहले जारी मतगणनामा अग्रता लिइरहँदा कलाकारिता क्षेत्रका व्यक्ति उत्साहित रहेका छन्, किनकि बालेन शाह संगीत क्षेत्रका र्यापर पनि हुन् भने यसै क्रममा कलाकार दीपकराज गिरीले बालेन शाहले चुनाव जित्ने आशा व्यक्त गरेका छन्। शनिबार बिहान गिरीले सामाजिक सञ्जालमा लेखेका छन्, अन्ततः बालेनको काठमाडौँमा स्थापित भएर नयाँ विचारको सृजना गर्ने सम्भावना बढिरहेछ। अहिले काठमाडौँमा खसेको कुल मतमध्ये 91,972 मत गणना भइसकेको छ, जसमध्ये बालेन शाह 35,000 भन्दा धेरै मतका साथ अग्र स्थानमा रहेका छन्। त्यसैगरी कांग्रेसकी सृजना सिंह भने दोस्रो स्थानमा रहेकी छन् भने एमालेका उम्मेद्वार केशव स्थापित तेस्रो स्थानमा रहेका छन्। गत वैशाख 30 गते सम्पन्न निर्वाचनमा काठमाडौँमा 1,79,420 मत खसेको थियो। दर्शक महानुभाव, आज सार्वजनिक गरिएको मत परिणाम अनुसार धनगढी उपमहानगरपालिकाको 56,226 मत गणना हुँदा स्वतन्त्र उम्मेद्वार गोपाल हमालले 24,529 मत पाएका छन्। दोस्रो स्थानमा रहेका गठबन्धनका उम्मेद्वार कांग्रेसका नृप बहादुर वडले 12,771 मत पाएका छन् भने अर्थात्
63,715 मत खसेको धनगढीमा अब 7,489 मत मात्रै गन्न बाँकी रहेको छ। तर हमालले वोटभन्दा 11,758 मत पाइसकेकाले उनको जित सुनिश्चित भइसकेको छ भने आइतबारसम्म मत गणना सकिने र हमालको विजय औपचारिक रूपमा घोषणा हुने देखिन्छ। यानि कि आजसम्म गणना सकिने बताइएको छ। कैलाली उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष समेत रहेका हमाल सुन्दर पश्चिम अभियानका अगुवा हुन् भन्दै बताइएको छ भने दर्शक महानुभाव, धनगढीमा लगभग गोपाल हमाल मेयर बन्ने पक्का भएको छ। म पेलेर होइन, सबैसँग मिलेर जान्छु भन्दै गोपाल हमालले पनि भनेका छन्। दर्शक महानुभाव, भरतपुर महानगरपालिकाको तपाईहरुमाझ पहिला एउटा अपडेट दिएका छौं। यो समाचार बनाउने लगत्तै एउटा अर्को फेरि अपडेट आएको छ। भरतपुर महानगरपालिकामा गठबन्धनको तर्फबाट नेकपा माओवादी केन्द्रकी मेयर उम्मेद्वार रेणु दाहालले आफ्ना प्रतिस्पर्धीहरूसँग अग्रता कायम राखेकी छन्। उनले 6,666 मतको अग्रता लिएकी छन् भने 81,109 मत गणना गर्दा उनले 31,676 मत ल्याएकी छन् भने उनका प्रतिस्पर्धी नेकपा एमालेका विजय सुवेदीले 25,010 मत प्राप्त गरेका छन्। यस्तै भुइँकटहर चुनाव चिन्ह लिएर उम्मेदवारी दिएका जगन्नाथ पौडेलले 11,096 मत प्राप्त गरेका छन् भने उपमेयरमा पनि गठबन्धनको तर्फबाट नेपाली कांग्रेसका चित्रसेन अधिकारी अगाडि रहेका छन्। उनले 34,086 मत ल्याएका छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उम्मेद्वार हिमाला गुरुङले भने 19,495 मत प्राप्त गरेकी छन्। अहिले वडा नम्बर 17 को मतगणना भइरहेको छ भने त्यस वडामा 779 मत गणना हुँदा नेपाली कांग्रेसले 381 मत र नेकपा एमाले 296 मत प्राप्त गरिसकेको छ। विराटनगर महानगरपालिकाको उपमेयरमा निर्वाचितले पाएको भन्दा बदर मत बढी भेटिएको छ। उपमेयरमा निर्वाचित एमाले उम्मेद्वार शिल्पा कार्कीले 25,680 मत पाएकी छन् भने मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार उपमेयर पदमा मात्रै 34,167 मत बदर भएको छ। 1,33,142 मतदाता रहेको विराटनगरमा 89,378 मत खसेको थियो भने जसमध्ये मेयरमा 68,036 र उपमेयर पदमा 55,229 मत सदर भएको थियो। मेयरमा 21,658 मत र उपमेयरमा 34,167 मत बदर भएको छ। उपमेयर पदमा बदर भएको मत करिब 38% हो भने मेयरमा करिब 24% मत बदर भएको छ। 2074 सालको स्थानीय निर्वाचनमा विराटनगरको मेयर र उपमेयरमा 24% मत बदर भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहको निर्वाचनमा सत्तारूढ दलको गठबन्धन मूलभूत रूपमा सफल भएको बताएका छन्। भक्तपुरको मध्यपुर थिमीमा निर्वाचित जनप्रतिनिधिलाई शनिबार आफ्नो निवासमा बधाई दिँदै उनले गठबन्धन मार्फत देशको राजनीतिमा स्थायित्व र विकासका लागि नयाँ यात्रा सुरु गर्न खोजेको र यसमा मूलभूत रूपमा सफल भएको समेत बताएका हुन्। प्रचण्डले यो गठबन्धनलाई आउने प्रदेश र संघीय निर्वाचन र त्यसपछि देशको विकास र समृद्धिको यात्रामा पनि लिएर जान गठबन्धनमा रहेका दलहरू दृढ रहेको समेत बताएका छन्। उनले स्थानीय तह निर्वाचनमा भएको विजयलाई विकास समृद्धि र जनताको हितमा बदल्ने संकल्प गर्ने बेला भएको समेत उल्लेख गरेका छन् भने अध्यक्ष प्रचण्डले मध्यपुर थिमी भक्तपुरको ऐतिहासिक नगर भएको उल्लेख गर्दै जनताको पक्षमा हुने काम कारबाहीको प्रभाव र असर सिङ्गो भक्तपुरमा पर्ने बताएका छन्। मध्यपुर थिमीमा निर्वाचित जनप्रतिनिधिबाट राम्रो काम भए एकाधिकार भएर बस्नेलाई पनि भोलिका दिनमा चुनौती दिन सक्ने उनको भनाइरहेको थियो भने त्यहाँका जनताको विकास निर्माण शिक्षा स्वास्थ्य रोजगारी सफाई सूचना लगायतका तपाईहरूका काम कारबाहीको प्रभावसँगै भक्तपुर उपत्यका र देशैभरि पनि सन्देश दिने स्थानमा तपाईहरू आउनु भएको छ भन्दै अध्यक्ष प्रचण्डले भनेका छन्। यानि कि गठबन्धन मूलभूत रूपमा सफल छ भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाइरहेको छ। बारा सदरमुकाम कलिया उपमहानगरपालिकाका नवनिर्वाचित मेयर विनोद शाह र उपमेयर रोशन प्रवीणलाई समर्थकले उनीहरूकै तौल बराबरको लड्डुले स्वागत गरेका छन्। वडा नम्बर 10 का वडाध्यक्ष मोहम्मद सबीरले पनि यो स्वागत पाएका छन् भने चुनाव जितेर विजयी र्यालीमा वडा नम्बर 1 मा पुगेका तिनीजनालाई मोहम्मद गजनी ठकुराईले उनीहरूकै तौल बराबरको लड्डुले स्वागत गरेका हुन्। तपाईहरूले त्यो तस्बिर स्क्रिनमा देखिरहनु भएको छ। जनप्रतिनिधिहरूलाई काँटामा राखेर उनीहरूकै तौल बराबरको लड्डु दिएको थियो भने त्यो लड्डु पछि उपस्थित समर्थकलाई बाँडिएको छ। लड्डु दिने ठकुराई आफूले कुनै पनि दलमा नरहेको भन्दै यी जनप्रतिनिधिले जात बापत नहेरी काम गर्ने विश्वासमा लड्डु बाँडेको बताए। स्वागत पछि मेयर शाहले नागरिकको यस प्रकारको विश्वासलाई आफूहरूले कहिल्यै टुट्न नदिने समेत बताएका छन्। हेटौडा काठमाडौँ सडक खण्डमा भएको गाडी दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। हेटौडाबाट काठमाडौँ जाँदै गरेको ना 4 2315 नम्बरको मिनी ट्रक मकवानपुरको केन्द्र सरोवर गाउँपालिका 2 सिम खोलामा दुर्घटना हुँदा घाइते भएका 4 जनाको उपचारका क्रममा मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय भीमफेदीका प्रहरी निरीक्षक प्रतिमा कार्कीका अनुसार ओभर स्पिडका कारण गाडी सडकमै पल्टिएको छ भने गाडी सडकमा पल्टिए पनि यात्रु पुलमुनि सिम खोलामा खसेको प्रहरीले जनाएको छ। दुर्घटनापछि 2 जनालाई काठमाडौँको ट्रमा सेन्टरमा र 5 जनालाई हेटौडा अस्पतालमा उपचारका लागि पठाइएको थियो भने उपचारका लागि पठाइएका मध्ये 3 जनाको हेटौडामा र 1 जनाको काठमाडौँमा मृत्यु भएको प्रहरीले जनाएको छ। मृतकको शनाखत हुन नसकेको प्रहरीले जनाएको हो।
आज देशभर 11 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरण अनुसार 3030 जनामा गरिएको परीक्षणमा 11 जना संक्रमित भेटिएका हुन् भने आज 12 जना संक्रमित संक्रमण मुक्त भएका छन् भने हाल देशभर 148 जना सक्रिय संक्रमित रहेका छन्। मन्त्रालयले आज सार्वजनिक गरेको विवरणमा 24 घण्टामा कोरोना विरुद्धको खोप लगाउनेको संख्या 0 रहेको छ भने हाल देशभर 95% जनसङ्ख्याले कोरोना विरुद्धको खोप लगाइरहेका छन्। सत्तारूढ गठबन्धनको एक घटक जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवको निर्वाचन क्षेत्र समेत रहेको 70 जिल्लामा यो पार्टीलाई ठूलो क्षति भएको छ। 2074 सालको निर्वाचनमा आफै 5 पालिकामा जितेको जसपा यसपटक 3 सिट मात्रै जितेको छ भने तत्कालीन संघीय समाजवादी फोरम नेपालले जिल्लाको सडक बोधै बसाइन नगरपालिका तथा महादेवा तिरहुत र बलान बिहुल गाउँपालिकामा जितेको थियो। संघीय समाजवादी फोरम र तत्कालीन राजपा मिलेर जसपा बन्दा पूर्व राजाबाट जितेका 5 मध्ये 4 पालिका प्रमुख जसपामी रहेका थिए भने डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति जसपामा मिल्दा सो पार्टीले जितेको एक पालिका पनि जसपाकै भागमा परेको थियो। तत्कालीन राजपाले जितेको हनुमान नगर, कंकालिनी, डाक्नेश्वरी, राजविराज नगरपालिका र रूपनी गाउँपालिकाका प्रमुख पनि जसपामै रहेका थिए भने नयाँ शक्तिले जितेको छिन्नमस्ता गाउँपालिकाका प्रमुख पनि जसपामै आएका थिए र यसरी हेर्दा 10 पालिकामा जसपाको थियो। तर यस पटकको चुनावमा जसपाले मात्र 3 पालिका जितेको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।